एक्ज्याक्टली 11 बजे सुरु गर्ने अब राम्रो हुने थियो। हामी यो बिर्सिनु हुँदैन कि हामी सँगै चलिगएर अरूको पनि साधारण सभा आज नै भइरहेछ र समय पनि त्यही बेला नै जुधेको छ। कोही कोही सेयर होल्डरले यसलाई प्रायोरिटी दिएर यसको सिधेर मात्रै अर्कोतिर जान्छु भन्दा यसैमा नै अडाइदिने बानी गर्नु हुँदैन। त्यसको लागि म निवेदन गर्दछु। अर्को एउटा अनुरोध मैले अस्ति मात्रै सिकेँ, त्यो के हो भनेदेखि जब भगवान्लाई हामी चाहिँ गएर बत्ती चढाउँछौँ अथवा चाहिँ हाम्रो साधारण सभामा बत्ती दीप बाल्दछौँ त्यो बेलाको चलन एउटा चाहिँ गएर एलआइसिएनको अस्तिको एउटा चलनबाट सिकेँ। त्यो के रहेछ भनेदेखि जब बत्ती बाल्न जानुहुन्छ भने अध्यक्ष महोदयले जुत्ता लाएर बत्ती बालिदिनु अलिकति भएन कि सायद त्यो चाहिँ गएर अर्को बेलादेखि चाहिँ हामी करेक्सन गरौँ त्यतापट्टि भनेदेखि अनुरोध गर्दछु। किनभनेदेखि हामीले भगवान्लाई चढाएको सर हो हाम्रो एजिएम भनेको त्यो एजिएमकै बारेमा चाहिँ गर्नु जाति पर्दछ। राम्रो हुन्छ, होइन भने तिनवटा संस्थाको नेपालभरि छरि
नबाचिने गरी अथवा चाहिँ त्यसलाई चाहिँ आलोचना हुने पक्ष नहुने गरिकन प्रतिवेदन निकाल्न सक्नु दुई पक्ष प्रतिवेदन निकाल्नु चाहिँ अति नै कमजोर अवस्थामा मैले रहेको भेट्टाएँ यो आजै मात्र यहाँ प्रतिवेदन बाँडिएको आजै मात्र यस्तो सरासर मात्रै आँखा लाउँदाखेरि पनि धेरै नै कमजोर अवस्थामा लेखिएको र कुरा गरेर टिपेर पनि साध्य नभएको कति साध्य हो साध्य छैन अब एक दुईवटा चाहिँ पनि टिपेको कुरामा अनअडिटेड र अडिटेड फिगर भन्ने जुन ढाँचेर दिएको हुन्छ अनअडिटेड फिगर चाहिँ हाम्रो आन्तरिक लेखा परीक्षकले जाँचेर यतिको नाफा निस्क्यो है हाम्रो संस्थाको भनेर रिपोर्ट दिने चलन त्यो रिपोर्टमाथि बाह्य लेखा परीक्षकले अनि त्यसमा जाँचेर यो ठिक छ भनेर जाँचे चलने अनअडिटेड फाइनेन्सियल स्टेटमेन्टमा के प्रतिवेदन आन्तरिक लेखा परीक्षकले दिएछ भने ए तपाईँहरूको चाहिँ 40 करोड नाफा छ है भनेर लेखिदिएछ कति हजुरसँग बाह्य लेखा परीक्षकले 29 करोड मात्रै छ भनिदियो छ अब कति फरक रह्यो त 11 करोड त फरक रह्यो अब कमसेकम त्यो फरक रहेको पनि अलिकति अरूले धेरै जस्तोले दिइसकेको सिस्टममा पनि दिन सकेको यो जुन भेराइन्स चाहिँ हुन्छ नि भेराइन्समा 80% फरक भयो भनेर दिनुपर्ने पर्सेन्ट पनि छैन खालि 80% फरक भयो है फरक किन भयो अरे भनेर त्यहाँ रिपोर्टमा लेखिएको छ ड्यु टु चेन्जेस इन नेट प्रफिट रे नेट प्रफिटमा फरक कति छ त्यो त्यही नेट प्रफिटमा त हामीले सोध्दैछौँ नेट प्रफिट किन फरक भयो त यो कारणले फरक भयो नलेखिकन कति हजुरसँग हामीले त मान्छे नगनिकन नेट प्रफिटमा फरक भएको लेख्ने पनि एउटा बाँकी हुन्छ नि त्यसरी लेखिएको छ अब त्यसको त्यस्तै एउटा एक ठाउँमा लगानीको हाम्रो सूची छ लगानीको सूचीमा राष्ट्रिय बिमा संस्थानको राष्ट्रिय बिमा कम्पनी भनेकै करिब करिब 10 वर्ष भइसकेको छ नाम चेन्ज भइसकेको छ राष्ट्रिय बिमा संस्थानमा लगानी गरेको भनेर ठोकिएरै लेखेको छ त्यो कसरी हुन गयो थाहा नै रहेछ हाम्रो इन्टरनल अडिटरले पनि थाहा रहेछ एक्सटर्नल अडिटरले पनि थाहा रहेछ विराष्ट्रिय बिमा कम्पनी है भनेर पनि थाहा रहेछ राष्ट्रिय बिमा संस्थाले लेखिया छ त्यो पनि दुईटै ठाउँमा फरक लेखेको छ एउटा प्रमोटर सेयर किने रहेछ एउटा चाहिँ सारा सेयर किने रहेछ दुईटै ठाउँमा बिगारेको छ भनेपछि केही पनि वास्तै छैन के भइरहेछ कस्तो भइरहेछ अपडेट त गर्नुपर्ने हो अपडेटमा चाहिँ केही पनि अब सियो साह्रो त वास्तै हुँदैन उसलाई त कसरी राम्रो पर्फर्मेन्स देखाउने त्यसतिर मात्रै ध्यान दिएको हुन्छ र प्रशासन कसरी जुस्त पार्ने त्यसमात्रै ध्यान दिएको हुन्छ यो अक्रम बक्रममा ध्यान दिने त इन्टरनल अडिटको काम हो नि एक्सटर्नल अडिटकै काम हो नि उहाँहरूलाई चाहिँ कसरी उहाँहरूले थपथपाएर राख्नु भएको छ त्यो चाहिँ मलाई थाहा भएन अब यो हेरेर पनि साध्य नभएको हुनाले अब भनौँ न संक्षिप्त मन्तव्य भनेर एक ठाउँमा हामीले सुरुमा हामीले हेर्छौँ त्यहाँ यहाँ नम्बर 5 सञ्चालक समितिबाट अध्यक्षज्यूबाट पेस गरिएको संक्षिप्त मन्तव्य त्यसमा मञ्चासीन सञ्चालक साथीहरू र अन्य अतिथि महानुभावहरू यो सारांश सभा भने त यो सेयर होल्डरहरूको सेयर धनीहरूको सभा हो भन्ने कुरा यसमा चाहिँ महसुस चाहिँ गरिएन म यो मञ्चमा बस्नेहरूलाई सम्बोधन गरिएको छ र अतिथिहरूलाई पनि यो अतिथिहरूको यो चाहिँ सम्बोधन गर्ने कुरै होइन यो सेयर धनीहरूलाई सम्बोधन गर्नेहरू पनि सम्बोधन समेत चाहिँ यसरी अलिकति वास्ता नभएको त्यस्तो चाहिँ भेटिएको छु र त्यस्तै अब पेज नम्बर 57 भनौँ न प्रमुख सूचकाङ्कको पाना हुन्छ अब त्यसमा नि अहिले त्यसमा के भइरहेछ भनेदेखि कुल शाखा कार्यालय समेत लेख्ने चलन भइसकेको हाम्रो लुम्बिनी विकास बैङ्कलाई थाहा नै रहन्छ यति शाखा
भइसक्या छ, यतिवटा शाखा भइसकेको छ भने प्रमुख सूचकाङ्कमा दिनुपर्ने थियो, त्यो समय दिन वास्ता छैन। अलिकति अपडेट गर्न चाहिँ निकै कमजोरी देखिएको हुनाले आगामी वर्षहरूमा हाम्रो सिओ साहबले एकजना अधिकृतलाई चाहिँ स्पेसल खटाएर लगाउन कसरी अपडेट गर्ने हो भनेर कुनै अधिकृतको चाहिँ सहयोग लिनुपर्ने जस्तो चाहिँ महसुस गरेको छु। अनि यो 74-75 बोनस चाहिँ 37,71,2,36 वितरण गर्ने प्रस्ताव राखिएको रहेछ। अनि लुम्बिनी फाइनेन्सबाट चाहिँ यो 74,325 दुई वर्षपछि पनि यो कर छुटको सुविधा हुन नसकेकोले बोनस सेयरमा लाग्ने कर सेयर धनीले दिनुपर्ने देखाएको छ। यो किन भयो? वर्तमान अध्यक्ष सञ्चालक वर्तमान अध्यक्ष पनि बितिउँदा ब्याङ्क फाइनेन्समा छार आइसकेको हो, सञ्चालकहरू पनि बितिउँदा फाइनेन्समा काम गरिसकेको कर्मचारी हो। राष्ट्र ब्याङ्कको नीति नियमअनुसार किन कसरी भयो? अनि अर्को कुरो भनेको सेयर धनीहरूको यो सेयर संख्या सेयर धनीहरूको पनि यो नगद लाभ बनाउनु बाँकी रहेछ। अनि यो घरबार आम्दानी हाम्रो यो हाम्रै पैसाले यो तिरुप्याको उ गरेको हो, घरबार पनि यो 4,96,14 हामी 20%मा मात्रै छौँ। हामी अब रिक्स फ्री भइसकेको अवस्था म जानकारी गराउँछु। आगामी दिनबाटै यो चाहिँ प्रतिवेदनमा पर्दैन। अब चौथो प्रस्तावको रूपमा कम्पनी 2063 111 अनुसार आर्थिक वर्ष 2075-76 लागि लेखा परीक्षकको नियुक्ति सम्बन्धमा ब्याङ्कको लेखा परीक्षण समितिमा पेस हुन आएका तिनवटा प्रस्तावहरूमध्ये क्रमशः एपी एन्ड एसोसिएट्स, खगेन्द्र एन्ड एसोसिएट्स र श्याम कार्की एन्ड कम्पनी तिनवटा मध्येबाट लेखा परीक्षक सम्मेलन गर्न ब्याङ्कको लेखा परीक्षण समितिले सञ्चालक समितिले सिफारिस गरेकोमा उहाँहरूको लेखा परीक्षण गरेको अनुभव क्षमता एवं उहाँहरूको त्यो कम्पनीको साख समितिहरूको आधारमा मूल्याङ्कन गरेर 2075 लेखा 76 लेखा परीक्षण, बाह्य लेखा परीक्षण, कर लेखा परीक्षण, लम्फम अडिट तथा तथा 78 प्रमाणीकरण समेत गर्नको लागि खगेन्द्र एन्ड एसोसिएट्सलाई बाह्य लेखा परीक्षकको रूपमा नियुक्ति गर्न ब्याङ्क सञ्चालक समितिबाट सिफारिस गरिरहेको अवस्था रहेको र सोही बमोजिम आर्थिक वर्ष 2075-76 लेखा परीक्षण, बाह्य लेखा परीक्षण, कर लेखा परीक्षण, लम्फम अडिट तथा जफा 78 प्रमाणीकरण समेत सम्पन्न गर्न खगेन्द्र एन्ड एसोसिएट्सलाई लेखा परीक्षण शुल्क बापत रु 5,00,000 मात्र भुक्तानी दिने गरी ब्याङ्कको बाह्य लेखा परीक्षकको रूपमा नियुक्त गर्ने प्रस्ताव स्वीकृत गरिदिनु। पास गर्ने बित्तिकै केही कुरा म भन्नुलाई भयो लाइनमा हामीले केही कुरा एक्साइट गरेका छौँ, केही फ्रेमको लागि पनि भनेका छौँ। यो मैले भन्न हुँदैन तर पनि मैले यो चाहिँ तपाईँहरूको कन्फिडेन्स छिटेको हुनाले मात्रै मैले यति भरेँ। हामी एजिएम चालु गर्नको लागि त्यति गरेका छौँ। हामी अफिसको बोलाएको हुँदा छैन। अब पाँचौँ प्रस्तावको रूपमा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बनाउने स्वतन्त्र सञ्चालक नियुक्त गर्नुपर्ने जुन व्यवस्था थियो त्यो व्यवस्थापन पनि स्वतन्त्र सञ्चालकमा श्री अञ्जु कुमारी गुप्ताको नियुक्ति गरिएको सञ्चालक समितिले त्यसलाई जानकारी गराउनु पर्ने विषय थियो, त्यसलाई जानकारी गरिदिनु हुन। साथै कम्पनी 2063 बमोजिम संस्थापक समूहमा डाक्टर ज्योतिको राजीनामा आइसकेपछि रिक्त भएको सोही ठाउँमा दशरथ रिसालको नियुक्ति भएपछि अनुमोदन गरिदिनु भन्नु अनुरोध गर्दछु। मैले यसमा थोरै जोड्न चाहेँ, अञ्जु गुप्ता साई ब्याङ्कको अनुभव 25 वर्षभन्दा बढीको छ, स्ट्यान्डिङ चार्टर एनएमडी अध्यायको उहाँको अनुभव छ, त्यस कारणले उहाँलाई चाहिँ हामीले विशेषज्ञ स्वतन्त्र सञ्चालकको रूपमा चाहिँ पाएका छौँ। त्यसरी डाक्टर ज्योतिको ठाउँमा चाहिँ दशरथजी आउनुभएको छ, उहाँ पनि यो मार्केटमा चाहिँ व्यवसायी हो, विशेष गरेर अटोमोबाइल
सँग रिलेटेड अटो अरूसँग रिलेटेड चाहिँ व्यवसाय हुनुहुन्छ, आफ्नो पनि समाजसेवी पनि हुनुहुन्छ, उहाँलाई हामीले स्याकर कम्पनीको तर्फबाट प्रतिनिधित्व गरेर बोर्डमा सञ्चालकको रूपमा चाहिँ ल्याएको कुरा म जानकारी दिन चाहन्छु। अब म विशेष प्रस्तावतिर प्रवेश गरेँ। एक नम्बर भनेको छ, नेपाल विकास बैङ्कको सञ्चालक समितिले प्रस्ताव गरेको हो भने हाल कायम चुक्ता पुँजीहरू 2,20,97,36,312.80 मात्रको 17.07% हुन आउने रकम 37,71,96,236 97,236 मात्र बोनस सेयर वितरणको प्रस्ताव पारित गरिदिनु हुन अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। विकास बैङ्कको हाल कायम जारी र चुक्ता पुँजी 2,20,97,66,312.80 पेडअपको रूपमा रहिरहेकोमा वितरण प्रसाद जारी तथा चुक्ता पुँजीहरू 2,58,69,69,63,548.80 पुर्याउने विशेष प्रस्ताव पारित गरिदिनु हुन। बोनस सेयर जारीपछि कायम हुने जारी र चुक्ता पुँजी बमोजिम यस विकास बैङ्कको प्रबन्ध पत्रको तफा 5 ख र गमा आवश्यक संशोधन गर्ने, साथै नियमावलीको दफा 29(1) र 1 ख र 29(1) ग अ र ईमा सञ्चालकहरूको सुविधा सम्बन्धमा जुन वार्षिक प्रतिवेदनको 3 महलेमा उल्लेख गरिएको छ यसलाई आवश्यक संशोधन गर्ने, यस सम्बन्धमा नियमनकारी निकायहरूबाट फेरबदल गर्न निर्देशन भएमा आवश्यकता अनुसार थपर परिमार्जन संशोधन र संशोधनको लागि सञ्चालक समितिलाई अख्तियार दिने विशेष प्रस्ताव पारित गरिदिनु हुन अनुरोध गर्छु। यस विकास बैङ्क अन्य कुनै बैङ्क तथा वित्तीय संस्थामा गाड्ने गाभिने वा एक्विजिसन प्राप्ति सम्बन्धी उपयुक्त प्रस्ताव आएमा सो कार्यको लागि समझदारी पत्रमा हस्ताक्षर गर्न, सम्पत्ति दायित्व तथा कारोबारको मूल्याङ्कन गर्दा नियुक्त गर्न तथा निजको पारिश्रमिक निर्धारण गर्न लगायत अन्य सम्पूर्ण प्रक्रिया पुरा गर्न सञ्चालक समितिलाई अख्तियार प्रदान गर्ने विशेष प्रस्ताव पारित गर्ने। साधारण प्रस्ताव र विशेष प्रस्तावप्रति यहाँहरूप्रति पुनः धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।